नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यति बेला हामी तामाकोसी जलविद्युत आयोजनामा छौँ। यो दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगरमा रहेको छ। यो आयोजना नेपालकै गौरव बढाउने आयोजना हो, यस अर्थमा कि यो नेपालकै लगानी र नेपाली प्राविधिकहरूले निर्माण गरेका हुन्। 456 मेगावाट क्षमताको यो आयोजनाको पहिलो युनिटको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ र निकट भविष्यमा यो पूर्ण रूपमा सञ्चालनमा आउँदैछ। आजको श्रृङ्खलामा हामीले राष्ट्रिय गौरवको आयोजना तामाकोसी आयोजना कसरी सम्पन्न भयो त्यो विषयमा चर्चा गर्नेछौँ। यो दोलखाको उत्तरी क्षेत्र बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगर स्थित तामाकोसी जलविद्युत आयोजना स्थल हो। तिब्बती सीमाबाट 6 किलोमिटर मात्रै नेपाली भूमिमा माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माण भएको छ। बाँधस्थल वरपर अग्ला पहाडले घेरिएको छ र यहाँ प्राकृतिक बाँध निर्माण भएको छ। आयोजना बन्ने क्रममै आयोजना क्षेत्र आउनको लागि करिब 70 किलोमिटर लामो सडक बनाइएको छ। चरीकोट सिंगटी 35 किलोमिटर सडकमा मात्रै करिब 1 अर्ब रुपियाँ खर्च गरी बनाइएको थियो। सिंगटीदेखि बाँधस्थल लामा बगरसम्म सुरुङ मार्गसहित 29 किलोमिटर सडक र 7 वटा पक्की पुल बनाइएको छ। कठिन भौगोलिक अवस्थाका कारण ठाउँ ठाउँमा सडकको लागि पनि सुरुङ बनाइएको छ। नेपालले आफ्नै लगानीले बनाएको राष्ट्रिय गौरवको यो आयोजना सफल भएको छ। स्वदेशी लगानीको सबैभन्दा ठूलो एवं राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन समेत सुरु भएको छ। चार 56 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजना स्वदेशी लगानीमा सम्पन्न भएसँगै आयोजनाबाट बिजुली उत्पादन सुरु भई राष्ट्रिय प्रसारणमा आबद्ध भएको छ। गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट माथिल्लो तामाकोसी आयोजना उद्घाटन गर्नुभएको थियो। आयोजना उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले यसबाट देशले बहुआयामिक लाभ प्राप्त गर्न सक्ने बताउनुभयो। देशको विद्युतीकरणलाई पूर्णता प्रदान गर्ने सन्दर्भमा यस आयोजनाले एउटा महत्त्वपूर्ण योगदान गर्नेछ। अहिलेसम्म हामी आन्तरिक रूपमा जति विद्युत उत्पादन गरिरहेका छौँ, अहिलेसम्मको स्थितिमा आधाभन्दा बढी अर्थात् आधा विद्युत उत्पादन, त्यसको आधा विद्युत उत्पादन यसै आयोजनाले गर्नेछ यदि हामीले ड्राई सिजनको कुरा गऱ्यौँ भने। र यो कम लागतको बढी उत्पादनशील आयोजना हो। अब केही प्रतिशत मात्रै हाउस होल्डमा हामीले विद्युत पुर्याउन बाँकी छ, केही प्रतिशत मात्रै, बाँकीमा पुर्याइसकेका छौँ। मूलतः हामीले यति धेरै डिस्ट्रिब्युसनको पक्षमा यति धेरै सफलता प्राप्त गरेका छौँ, अब केही प्रतिशत हाउस होल्ड्समा मात्रै बाँकी छ। त्यसो भएर त्यो पनि हामी पुर्याउने छौँ। उद्योगहरूलाई हामीले केही ट्रान्समिसन लाइनको कारणले डिमान्ड चार्ज सायद अलिकति हाई नै होला, यो केही समय हो, अलिक पछाडि हामी यस्तो डिमान्ड चार्ज के जति चार्ज यस्तो राख्ने छैनौँ। तर अहिले हामी डेभलपिङ फेजमा भएको हुनाले यस्ता कुराहरू केही डिमान्ड चार्ज जस्ता कुराहरू अथवा अलिकति र उद्योगमाथि जुन हामीले अलिक बढी चार्ज गरिराखेका छौँ त्यसलाई पनि घटाउने दिशामा अब सोच्दै जानुपर्नेछ। माथिल्लो तामाकोसी स्वदेशी लगानीको सबैभन्दा ठूलो आयोजना हो।
यो परियोजनाले आर्थिक वृद्धिमा 1% योगदान दिनेछ भने यसले दिगो रूपमा लोड सेडिङ अन्त्यको सुनिश्चितता गरेको छ। देशको विकासमा हामीले महत्त्वपूर्ण योगदान दिन सक्छौँ भन्ने एउटा त्यो सन्देश यसले दिएको छ भने अर्कोतर्फ यो आयोजना स्वयं पनि जलविद्युत विकासको सन्दर्भमा एउटा महत्त्वपूर्ण पाठशाला बनेको छ भन्ने मलाई लाग्दछ र हामी अब जलविद्युत विकासको क्षेत्रमा गुणात्मक रूपले नयाँ फड्को मार्दै अगाडि जान्छौँ, देशलाई समृद्धिको नयाँ उचाइतर्फ लिएर जान्छौँ भन्ने एउटा दह्रो प्रमाणको रूपमा अपर तामाकोशी आयोजना हाम्रा सामनेमा प्रस्तुत भएको छ। हिउँदमा समेत धेरै बिजुली माग हुने बिहान बेलुकीको समयमा यो आयोजनाबाट 456 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। आगामी भदौसम्म सबै युनिटबाट बिजुली उत्पादन गरिसक्ने लक्ष्य रहेको छ। 76 मेगावाट प्रति युनिटका 6वटा भर्टिकल पेल्टन टर्बाइनहरू जडित पावर हाउसबाट 220 केबी डबल सर्किट लाइनबाट न्यू खिम्ती सबस्टेसनमा बिजुली पुग्दछ र यस पछाडि ढल्केवर सबस्टेसन हुँदै राष्ट्रिय प्रणालीमा प्रभावित हुनेछ। दैनिक पिकिङ प्रकारको यस आयोजनाबाट सुक्खा मौसममा पनि दैनिक कम्तीमा 4 घण्टासम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गरी नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीलाई ठूलो मद्दत पुर्याउने अपेक्षा गरेका छौँ। 456 मेगावाट क्षमताको आयोजनाको पहिलो युनिटबाट 76 मेगावाट बिजुली उत्पादन सुरु भएको छ। माथिल्लो तामाकोशीमा 6वटा युनिट रहेका छन्। यो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटको टर्बाइन हो। यहाँबाट 76 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। यहाँ यस्तो 6वटा युनिटहरू छ। हरेक 15 दिनको अन्तरमा एउटा युनिट सञ्चालन हुँदै असोजको पहिलो हप्तासम्म सबै युनिट पूर्ण रूपमा सञ्चालनमा आउनेछ र यहाँबाट 456 मेगावाट जलविद्युत उत्पादन हुनेछ र पहिलो युनिटबाट विद्युत उत्पादन सुरु भइसकेको छ। यहाँबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट खिम्ती सब स्टेसन हुँदै ढल्केबर पुग्नेछ। ढल्केबर सब स्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। 2067 भदौमा भौतिक निर्माण सुरु भएको आयोजनाले करिब 11 वर्ष समय व्यतीत गरेको छ। 2067 मा मुख्य सिभिल निर्माणको काम सुरु गरिएको आयोजनाको 4 जेठ 2068 मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गर्नुभएको थियो। राष्ट्रिय गौरवको आयोजना मध्येको प्रमुख आयोजना मानिने माथिल्लो तामाकोशी जलविद्युत आयोजना हालसम्मकै पहिलो ठूलो नेपाली लगानीको परियोजना हो। यो आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेर प्राथमिकताका साथ काम अघि बढाएको थियो। धेरै हेड हुने हाई हेड प्रोजेक्ट हो। त्यो हुँदाखेरि हाई हेड प्रोजेक्ट भएकोले यसको चाहिँ लागत अन्य आयोजनाभन्दा धेरै कम छ। त्यसैले यो आयोजनालाई चाहिँ यो आयोजना चाहिँ भनौँ यो स्वदेशी लगानीमा अनि यो चाहिँ स्पेसल पर्पज प्रोजेक्ट भेहिकलबाट चाहिँ सञ्चालन गरेकोले चाहिँ नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजना घोषित गरेको छ। यसमा नेपाल विद्युत प्राधिकरणको 41%, टेलिकमको 6%, अनि बीमा संस्थानको 2% र नागरिक कोषको 2% सेयर लगानी र सर्वसाधारणको 15%, दोलखालीको 10%, अनि चाहिँ सञ्चयकर्ताको 24% गरेर यसरी चाहिँ 100% पुर्याएको छ, जुन बिजुलीको आयातलाई प्रतिस्थापन गर्छ मुख्यतया। अनि यो जुन अहिले वर्षायाममा हुन्छ नि अझ यो बढी एक्सेस भएको बिजुली हामीले निर्यात पनि गर्न सकिन्छ। समग्रमा यो आयोजनाको कारणले गर्दाखेरि हाम्रो जिडिपीमा हुन्छ नि यसले उल्लेखनीय योगदान दिन सकिन्छ। आर्थिक वृद्धि दरमा उल्लेखनीय चाहिँ योगदान दिन सकिन्छ। यो सुरुमा चाहिँ हामी सम्भावित अध्ययनको टाइममा चरीकोटदेखि यहाँसम्म आउनलाई 2 दिन लामाबगर ड्यामसम्म जानु 2 दिन हिँडेर पुग्नु पर्थ्यो। तर अहिले चाहिँ 2 घन्टामा हामी पुग्न सक्छौँ। यही ठुलो उपलब्धि हो। यो प्रोजेक्ट बन्नुभन्दा अगाडि प्रोजेक्ट एक्सेस रोडले गर्दाखेरि करिब 15-16 वटा जति यहाँको चाहिँ गाविसहरूलाई लिङ्क गर्दाखेरि यहाँको भनौँ यहाँको जनजीवन धेरै नै माथि आएको छ र स्थानीय लेभलमा धेरै अप्रत्यक्ष रूपले यसले चाहिँ विकास भएको छ
यसको अलावा यहाँ चाहिँ यो आयोजना मात्र होइन, यो आयोजनासँग फेरि अर्को सानो अरू पनि आयोजना, जस्तै रोलर लिङ आयोजना अहिले हामी बनाउँदैछौँ। यसको चाहिँ क्यापेसिटी मतलब यो इनर्जी बढाउने खालको आयोजना छ। त्यसपछि यसको हाम्रो डाउन स्ट्रिममा चाहिँ तामाकोसी भी आयोजना, यो प्राधिकरणको फेरि सब्सिडरी कम्पनीबाट बन्दैछ। यसको अलावा यहाँ चाहिँ फेरि अर्को चाहिँ एक दर्जन जति सानो आयोजना, मिडियम र सानो लेभलको आयोजना यहाँ चलिरहेको छ। त्यो हिसाबले भन्दाखेरि यो एक किसिमले यहाँ चाहिँ हाइड्रो हबै बनिसकेको छ। यसको अलावा यो आयोजनाबाट फेरि यो सबस्टेसन पनि निर्माण गरिरहेको छौँ हामीले चाहिँ खिम्ती हाइड्रो पावर नजिक। त्यो सबस्टेसनले फर्दर के हुन्छ भन्दा 485 मेगावाटको यो आयोजना भयो, प्लस अर्को चाहिँ विभिन्न प्रवर्गहरूले चाहिँ मतलब उत्पादन गरेको बिजुलीलाई चाहिँ त्यहाँ चाहिँ ट्याप गर्न सक्छौँ, करिब 250 मेगावाट जति। यसको विशेषता चाहिँ यही। यो राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयबाट नि प्रत्यक्ष अनुगमन हुने भएकोले प्रधानमन्त्रीज्यूको चाहिँ एउटा चासोको विषय हुने नै भयो। यो हुँदाखेरि चाहिँ विभिन्न किसिमको चाहिँ आउने यो अन्तर्निकाय समन्वयदेखि लिएर चाहिँ यस चाहिँ यो मेकानिजमले गर्दाखेरि धेरै सजिलै भएको छ। अझ यसमा त यति खुसीको चाहिँ भनौँ न अब सीमा नै छैन। तर यो आयोजना भने एकजनाले पनि गर्ने हो भने यसमा त सबै टिम वर्क हुन्छ। एकजना मात्र अब म नेतृत्वमा बसेँ, तर हाम्रो यो टिम हो, वर्ल्ड एकजनाको मात्र सफलता होइन, यो चाहिँ सबै टिमको हो। आयोजनाको लागि सडक मार्ग निर्माण लामो अवरोध र हडतालको शिकार समेत भयो भने निर्माण कम्पनीले पनि ढिलाइ गर्यो। यो आयोजनाको जलाशय भण्डार, बाँध र सुरुङको कार्य सकिएपछि पानी पठाएर बाँध र सुरुङ परीक्षण गरिएको थियो। 822 मिटर उच्च शिर भएको यो आयोजना प्राविधिक जटिलताका हिसाबले विश्वमै नमुना आयोजना हो। प्राविधिक रूपले अप्ठ्यारो र जटिल मानिएको आयोजना नेपाली लगानी र दक्षतामा सम्पन्न हुनु नेपालीको लागि गौरवको विषय हो। अब खास त्यो डिजाइनको फेज 2000 इस्वीसम्म 2008देखि सुरु भएको हो र खास हाम्रो सिभिल वर्क 2010 अगस्तदेखि सुरु भयो हाम्रो। त्यसपछि क्रमबद्ध रूपमा 2012मा हामीले इलेक्ट्रोमेकानिकल हाइड्रोमेकानिकल ठेक्काहरू गऱ्यौँ। त्यसैअनुसार क्रमबद्ध रूपमा यो अहिलेसम्म यो स्थितिमा आइपुगेको छ। यो त हिमालय रेन्जमा परेको प्रोजेक्ट हो यो, र यो चाहिँ नि दोलखादेखि 68 किलोमिटर पर र एरियल डिस्टेन्स हेऱ्यो भने यो चाहिँ नि जम्मा 6 किलोमिटर तिब्बतको बोर्डर पोइन्टदेखि छ। त्यस कारण यसको भौगोलिक अवस्था, भौगोलिक स्थिति धेरै जटिल छ र यहाँ हामीले प्रोजेक्ट ल्याउँदाखेरि बाटोको अवस्था एकदमै ठिक थिएन। बाटो निर्माण गऱ्यौँ, बाटो निर्माण गर्दा पनि धेरै प्रब्लमहरू आयो। त्यस कारण मेन यसको प्रोजेक्ट नै सेकेन्डरी प्रोजेक्ट भनेको बाटोकै कन्स्ट्रक्सन पऱ्यो। यस कारण धेरै दुर्गम ठाउँमा छ अवस्थिति। हामी आत्मनिर्भर हुन्छौँ बिजुलीको उसमा धेरै हदसम्म। प्रत्येक एभ्री 20 डेजमा युनिट थप्दै जाने हो। त्यहाँ 6वटा युनिट छ भन्दाखेरि यो फर्स्ट 76, त्यसपछि एभ्री 20 डेज आफ्टर 76 गरेर अल्टिमेटली 456 मेगावाट। सुरुदेखि नै हाम्रो आयोजनाका सबै साथीभाइहरू सबै कन्ट्रिब्युसन, अहोरात्र खटेर काम गर्ने, डिफ्रेन्ट अवस्था सिचुएसनहरूमा काम गऱ्यौँ। त्यसपछि हामीलाई दाती संस्थाहरूको, विद्युत प्राधिकरणको, सरकारी निकायहरूको हाम्रो सबै लेभलमा हामीलाई सहयोग भयो र त्यसले गर्दा आजसम्म हामी यो अवस्थामा आउन सफल भएका छौँ। पहिलो पटक ठुलो जलविद्युत आयोजना अघि बढाइएकोले प्राविधिक तथा आर्थिक क्षति हुने हो कि भन्ने आशंका रहेको थियो, तर आयोजना सफल भएको छ। करिब 1 महिना अगाडिदेखि परीक्षणका विभिन्न चरण पार गर्दै आयोजना विद्युत उत्पादनको चरणसम्म आइपुगेको हो। पोखरीमा पानी भरिएको बाँध, अरू भौतिक संरचना र यहाँ जडान गरिएको गेट उपकरणसहित सबै प्रकारका परीक्षण केही दिन अघि सफलतापूर्वक सम्पन्न भएको थियो। विश्वमा कमै मात्रा जस्तै उच्च हेड भएका आयोजनाहरूमा पर्दछ। यसको हेड भने जुन हाम्रो ग्रस हेड भन्छौँ 822 मिटर ग्रस हेड छ। यस्तो विश्वमै जटिल किसिमका आयोजनाहरूमा पर्छन् यस्ता आयोजनाहरू। त्यसैले हामीले निर्माण कार्यमा एकदम सूक्ष्म रूपमा हेरेर, सूक्ष्म रूपमा गहन तरिकाले डिजाइन गरेर यसलाई निर्माण गरेका छौँ। त्यसले किन भोलि भविष्यमा समाधानहरू यसका नआओस्, समस्याहरू नआउन्, त्यसैले गर्दा यसको समय पनि केही लम्बिन गएको छ।
र यसको ब्युटी भनेको हाम्रो उच्च हिमाली भेगमा छ। उच्च हिमाली भेगमा कारणले गर्दा यहाँमा नदीमा सेडिमेन्टेसनको मात्रा कम छ, वातावरणीय प्रभाव न्यून वातावरणीय प्रभाव छ। यी आदि के हुन्छ भने यो आयोजनालाई एउटा सफलताको कडीमा लाने एउटा चाहिँ माध्यमहरू हुन्। यहाँबाट उत्पादित बिजुली खिम्ती ढल्केबर प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ। यसको लागि प्रसारण लाइनको निर्माण सम्पन्न भएर प्रसारण लाइनको परीक्षण पनि भइसकेको छ। आयोजनाको विद्युत गृह दोलखाको गोगरबाट रामेछापको खिम्तीसम्म 47 किलोमिटर प्रसारण लाइन छ। उत्पादित विद्युत गोगरस्थित विद्युत गृहबाट 47 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइनबाट खिम्ती सब स्टेसन पुर्याइएको छ। त्यहाँबाट ढल्केबरस्थित सब स्टेसनमा पुर्याई वितरण हुनेछ। आयोजनाकै मुख्य अंशको रूपमा 127वटा टावरसहितको डबल सर्किट प्रसारण लाइन निर्माण भएको छ। तामाकोसी निर्माणका कारण यातायातमा पुगेको सुविधाले दोलखामा मात्रै 700 मेगावाटका 21 आयोजनाहरू निर्माणको विभिन्न चरणमा छन्। दोलाखालीहरूको निम्ति यो हामीले गौरवको आयोजनाबाट धेरै रोयल्टी प्राप्त गरेर यहाँको आर्थिक उन्नति र आर्थिक समृद्धिमा, दोलखाको आर्थिक समृद्धि र आर्थिक उन्नतिमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सँगै मुलुककै गौरवको आयोजना भएको हुनाले यो आयोजनाले राष्ट्रका निम्ति पनि महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हामीलाई विश्वास छ र खास गरेर यसले राष्ट्रका निम्ति यो उत्पादनको क्षेत्रमा र हरेक महत्त्वपूर्ण सवालहरूमा र यसले चाहिँ महत्त्वपूर्ण उपलब्धि दिन्छ भन्ने लाग्छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजना बहुप्रतीक्षित मात्र होइन, नेपालकै गौरव बढाउने आयोजना पनि हो। नेपाली आफैले यति ठुलो आयोजनाको लागि लगानी जुटाउन सक्छन् र आफै बनाउन सक्छन् भन्ने स्थापित भएकोले माथिल्लो तामाकोसी राष्ट्रिय महत्त्वको थियो। आर्थिक वर्ष 2063-64मा आयोजना निर्माणको लागि दोलखाको चरीकोटदेखि सिंगटीसम्मको 33 किलोमिटर सडक स्तर उन्नति गरिएको थियो। 2066को अन्त्यमा चरीकोट सिंगटी सडक खण्डको स्तर उन्नति पूरा भएपछि 2067 साल भदौबाट आयोजनाको भौतिक निर्माण सुरु भएको थियो। 2072 सालको भूकम्प लगायत घटनाका कारण आयोजना निर्माणमा ढिलाइ भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। निर्माणको लागि निकै लामो समय लागेको र लागत पनि बढ्दै गएको थियो। समय धेरै लागेको भए पनि प्राविधिक रूपमा जटिल भएकोले यस्तो परियोजनामा समय लाग्नु स्वाभाविक भएको यहाँका प्राविधिकहरूको भनाइ छ। आयोजना बनेपछि दोलखाको उत्तरी क्षेत्रको मुहार नै फेरिएको छ। यस क्षेत्रका मानिसको जीवनस्तर बढ्नुका साथै जीवनशैली पनि फेरिएको छ। यहाँका नागरिकले अहिले आफ्नै घर आँगनमा पूर्वाधार विकासको उपभोग गरिरहेका छन्। आयोजना आसपासमा छोटो समयमै पूर्वाधार विकासले ठुलो फड्को मारेको छ। यहाँको मात्रै जनता होइन कि चरीकोटदेखि नै बाटो अपग्रेडिङ गर्दै यो कालिम्चोक गाउँपालिका हुँदै भीमसेन नगरपालिकाबाट कालिम्चोक गाउँपालिका हुँदै बिगु गाउँपालिकासम्म आवतजात गर्नको लागि सहज अप्पर तामाकोसीले गर्दाखेरि भयो। धेरै व्यक्तिले रोजगारी पाउनुभयो र यो आयोजनाले देशकै गौरवको आयोजना र बिगु गाउँपालिकाले अब सबभन्दा मेन पाउने भनेको अब बत्ती बलेपछि रोयल्टी बाबतको पैसाले पालिकाभित्र पूर्वाधार विकासको लागि, शिक्षा स्वास्थ्यको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँभन्दा अगाडि हामी नेपालीहरूले बाहिरबाट चाहिँ विद्युत किनेर ल्याउनु पर्ने अवस्था थियो, जसको कारण नेपालीहरूलाई जहिले पनि ऋण लाग्ने अवस्था थियो, जसले गर्दा अहिले यो तामाकोसी आयोजना बनेपछि नेपालकै सबैभन्दा ठुलो नेपालीहरूकै लगानीमा बनेको यो तामाकोसी जलविद्युत आयोजनाले नेपालीहरूको जीवनस्तर माथि उठ्नेछ। गरिब जनताहरूको लागि पनि थोरै पैसामा बिजुली उत्पादन गरेर विद्युतबाट विभिन्न किसिमका उद्योग धन्दाहरू, सानातिना उद्योग धन्दाहरू सञ्चालन गर्न, अनि महिलाहरूलाई विशेष गरेर धेरै समयसम्म चाहिँ आगो चुलोमा बस्नुपर्ने समस्याबाट थोरै लगानीमा विद्युतबाट चाहिँ खानाकुरा पकाउनेदेखि लिएर घट्टहरू, विभिन्न
जाँतो पिँधेर बस्नुपर्ने महिलाहरूको लागि पनि यो असाध्यै हाम्रो महिलाहरूको लागि पनि सहज हुनेछ, बालबालिकाहरूको लागि पनि सजिलैसँग पढ्नको लागि पनि सहज हुनेछ भने जीवनमा हरेक कुरा विद्युतले अहिले हाम्रो जीवनमा हरेक कुरा अहिले नेट इन्टरनेट कुना कुनामा पनि सहज ढङ्गले नेट इन्टरनेट सञ्चालन गरेर विश्वलाई नजिकबाट निहाल्न सामान्य जनताले पनि सक्नेछन्। आयोजनाले कडा चट्टान फोरेर सडक निर्माण गरेपछि स्थानीय बासिन्दालाई आवतजावत गर्न र उत्पादित कृषिजन्य सामग्रीले बजार पाएको छ। आयोजना बनेपछि यस क्षेत्रका अधिकांश युवाले रोजगारी पाएका छन्। सिप भएका र नभएका कयौं स्थानीयलाई आयोजनाले रोजगारी दिएको छ। हामीलाई यो आयोजना बनेपछि त अब फाइदाको कुरा त धेरै छन्। किनभने एउटा त लामा बगरबाट चाहिँ पहिले अब हामी काठमाडौँ जानु पर्यो भने बारबिसीसम्म तमाजमा 3 दिन लाग्थ्यो भनेदेखि अहिले हामी काठमाडौँमा एकै दिनमा पुग्छ र यो अभरतामा कोसीले गर्दाखेरि अर्को हाइटोहरू धेरै खोल्ने चान्सहरू पायो र हामी चाइनासँगको नाकामा चाहिँ हामी टच हुने त्यस्तो चान्स पनि पाइरहेछौँ। जस्तै अहिले सानीमा हाइड्रो पावरको ड्यामबाट चाहिँ हाम्रो नाकामा पुग्नुलाई याङलुङ सिमाना पुग्नुलाई तपाईँले त्यही 2-3 किलोमिटर मात्रै पर्छ। तपाईँमा हामी यहाँ लामरका वासीहरूलाई चाहिँ तपाईँमा बढी सेयर दिएको छ। त्यसबाट नै हामीलाई अब जस्तै अहिले बत्ती के अरे अब बल्ने सुरु भएपछि हामीलाई फाइदा त त्यतिकै हुने भइहाल्यो। अब यो देशकै लागि सम्पत्ति हो होइन, एकदम खुसी छ यहाँको बासिन्दाहरू। गरिब आफ्नो सिप आन्सरको काम पायो, सिप आन्सरको हरेक चिज पायो, हामीले सुविस्ता छ। अब बत्ती पायो, अन्धेरोमा बस्ने ठाउँमा चाहिँ उज्यालो पायो होइन। अब हाम्रो देशमा यस्तो सधैँ भइरहोस्। जनस्तरहरू धेरै चाहिँ माथिल्लो लेभलमा पुगेको छ। यहाँका पहिला योभन्दा चाहिँ 10 वर्ष 15 वर्ष अगाडि यहाँका जनताहरू हिँड्दै चाहिँ सिङ्गटी हुँदै चौकोटीसम्म जानु पर्थ्यो भने अहिले चाहिँ आयोजनाले गर्दा धेरै सरल सुविधाहरू भएको छ। आयोजनाले दोलखा जिल्लाको एउटा उत्तरी बेल्टमा एउटा ठुलो यहाँको चाहिँ विकासको ठुलो ढोका खोलिदिएको छ। यहाँको ठुलो मुहार फेरिदिएको छ। यो जिल्लावासीको लागि एउटा गौरवको आयोजना पनि थियो। यो नेपालकै गौरवको आयोजना हो। तापनि जिल्लावासीको हिसाबमा, यहीँको कर्मचारीको हिसाबमा यो मेरो विगत 8 वर्षदेखिको अनुभव, यहाँको जुन हाम्रो चाहिँ बेला बखतमा आएका विभिन्न समस्याहरू, भूकम्प, नाकाबन्दी, विभिन्न यो कोभिडको महामारी, तराई आन्दोलनका बिच पनि हामीले सबै समस्याहरूसँग जुधेर यो उद्घाटनसम्मको चरणमा पुग्यो। यसमा हामी अत्यन्त खुसी छौँ। नेपालले अब यो आयोजना पूरा भएपछि भारतबाट आयात गरेको बिजुली प्रतिस्थापन हुनेछ। नेपालको प्रणालीमा बिजुली बढी हुन थालेको अवस्थामा ढल्केबरबाट निर्यात गर्न सकिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोसीले नेपाली सामर्थ्यमै ठूला आयोजना निर्माण गर्न सकिन्छ भन्ने स्थापित गरिदिएको छ र आत्मविश्वास पनि बढाएको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजना सफल भएसँगै नेपालको प्रमुख जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु भएको छ। अब नेपाल बिजुलीमा आत्मनिर्भर हुनेछ। यससँगै नेपाली सामर्थ्यमै ठूला जलविद्युत आयोजना पूरा गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि बढाएको छ। आजको श्रृङ्खलामा हामीले माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको विषयमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।